नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। जसपा कार्यकर्ताहरूमाथिको मुद्दा फिर्ता लिने सरकारको निर्णय। जिल्लामा निषेधाज्ञा जारी गर्ने सम्पूर्ण अधिकार प्रमुख जिल्ला अधिकारीलाई। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको घोषणापछि बन्दाबन्दी हुनु अगावै जनजीवन प्रभावित। उपत्यका छाडी घर फर्कनेहरूको भिड। कोरोना संक्रमणको जोखिम बढेपछि सर्वोच्च अदालतद्वारा सेवा प्रवाहमा कटौती। अत्यन्त जरुरी महत्त्वका विषय मात्र सुनवाई हुने। भारतमा एकै दिन अहिलेसम्मकै धेरै 3,62,900 बढीमा कोरोना संक्रमण। 3,285 जनाको मृत्यु। र नेपाल सुपर लिग फुटबलको पहिलो खेलमा चितवन र बुटवल बराबरीमा रोकिए। पोखरा र विराटनगर बीचको जारी खेलमा पहिलो हाफसम्म गोल रहित बराबरी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले जनता समाजवादी पार्टीका कार्यकर्तामाथि लगाएको मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषद बैठकले गरेका निर्णयहरूबारे जानकारी दिन आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मधेस आन्दोलनका क्रमका विभिन्न 15वटा मुद्दामा संलग्न 120 जनाको मुद्दा फिर्ता लिने निर्णय सरकारले गरेको जानकारी दिनुभएको हो। उहाँले नेपाल सरकारवादी भई चलाएको फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी फौजदारी निर्देशिका 2077 बमोजिम विभिन्न 15वटा मुद्दाहरूसँग संलग्न 120 जनाको मुद्दा फिर्ता लिएको जानकारी दिनुभयो। व्यक्तिहरूको मुद्दा फिर्ता लिने सन्दर्भमा कानुनी हिसाबले फिर्ता लिन सक्ने नेपाल सरकार वादी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम नेपाल सरकारले 15वटा मुद्दाहरूमा 120 जना व्यक्तिहरू नेपाल सरकार वादी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ। ती मुद्दाहरूको 15वटा मुद्दाहरूसँग संलग्न 120 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बीचमा यो सार्वजनिक गर्न चाहन्छु। सरकारले वैशाख 16 देखि 30 गतेसम्म देशभरका शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 को नयाँ भेरिएन्टहरू देखिने क्रम बढेकाले रोकथाम, नियन्त्रण तथा उपचारका लागि भन्दै सरकारले मुलुकभरका शैक्षिक संस्थाहरूलाई भौतिक उपस्थिति नभई भर्चुअल रूपमा वा वैकल्पिक माध्यमबाट पठन पाठन कायम राख्न निर्देशन दिएको छ। सरकारले कोरोना नियन्त्रण, रोकथाम र उपचारका लागि संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाभित्र निषेधाज्ञा जारी गर्ने लगायतका सम्पूर्ण अधिकार सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबमजिम गराउने, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने। प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा 200 तथा काठमाडौँ उपत्यका र तराईका जिल्लाका हकमा 500 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसले सम्मत 2078 साल वैशाख 16 गतेदेखि बिहान 6 बजेबाट 16 गतेको बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनको लागि सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निश्चित आदेश जारी गर्ने।
हवाई र स्थल मार्ग हुँदै नेपाल आउने भारतीय र चिनिया नागरिकलाई स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड नेगेटिभ रिपोर्टसहित 10 दिनको होटल क्वारेन्टिनमा बस्ने गरी प्रमाण पेश गरेको अवस्थामा प्रवेश अनुमति दिइनेछ। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपालीको हकमा पनि सोही नियम लागू हुनेछ। सरकारले बन्दाबन्दीको अवधिमा अति आवश्यक सेवा दिनपर्ने बाहेक अन्य कार्यालयहरूमा आलो पालो गरी कामकाज गराउन भनेको छ। नेपाल भारत सीमा मार्गहरू नजिकै पायक पर्ने स्थानमा नेपाली सेनाले होल्डिङ सेन्टर बनाउने र त्यसका लागि सरकारले जग्गा र अर्थ मन्त्रालयले आवश्यक बजेट निकासा दिने निर्णय भएको छ। सरकारले कोभिड बिरामीको उपचारका लागि पर्याप्त अक्सिजनको सिलिन्डर हुने गरी तत्काल आवश्यक व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल झलनाथ खनाल समूहले पार्टीभित्र आन्तरिक सङ्घर्ष जारी राख्ने निर्णय गरेको छ। आज बसेको खनाल नेपाल समूहको स्थायी कमिटीको बैठकले अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्ति विरुद्ध निरन्तर सङ्घर्ष गर्ने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहको स्थायी कमिटीको बैठकले अध्यक्ष केपी शर्मा ओली विरुद्धको गतिविधिलाई निरन्तरता दिने निर्णय गरेको छ। बैठकले अध्यक्ष केपी शर्मा ओलीको गतिविधि स्वेच्छाचारी पार्टीको विधान विपरीत भएको निष्कर्ष समेत निकालेको नेता भीम रावलले जानकारी दिएका छन्। नेता रावलले अध्यक्ष ओलीका गतिविधि विरुद्ध कोरोना महामारीका कारण केही कम गतिविधि हुन सक्ने भए पनि अभियानलाई भने जारी राख्ने निर्णय गरेको जानकारी दिएका छन्। केन्द्रीय कमिटी कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीमा मान्छे थप्ने, हामीहरूलाई कारवाही गर्नु भनेर स्पष्टीकरण सोध्ने, यी जति पनि गतिविधि गर्नुभएको छ यी स्वेच्छाचारी र उहाँका पार्टी विधान, पार्टीको मार्ग निर्देशन, 9 राष्ट्रिय महाधिवेशनको निर्णय विपरीतका गतिविधि हुन् र यसको विरुद्धमा देशव्यापी रूपमा हामीले कार्यकर्तालाई नेकपा एमालेको सिद्धान्त, नीति, कार्यक्रम र यसको विधानको रक्षाको लागि जुन अभियान चलाएका छौँ यो सफलताका साथ अगाडि बढिरहेको छ। अहिले कोरोना सङ्क्रमणको कारणले गर्दा हामीले केही समय यसमा अलिकति जनताको स्वास्थ्यलाई ध्यानमा राखेर, आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर यी गतिविधिहरूलाई रोक्नुपर्ने अवस्था आए तापनि हामीले यसलाई जारी राख्नुपर्छ। जबसम्म पार्टीको विधान मिच्ने केपी शर्मा ओलीजीका क्रियाकलाप बन्द हुँदैनन्, त्यसलाई सिच्याइँदैन, तबसम्म हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामीले पुनः पुष्टि गरेका छौँ। नेपाल खनाल समूहको स्थायी महामारीलाई नियन्त्रण गर्न सरकारसँग आग्रह गर्ने निर्णय समेत गरेको छ। खनाल नेपाल समूहका नेता रावलले कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको समेत बताएका छन्। सरकारले प्रभावकारी काम गर्नका लागि आह्वान गर्ने निर्णय आफूहरूको भेलाले गरेको नेता रावलले बताए। जुन प्रकारले प्रभावकारी जसरी पाइला चाल्नु पर्थ्यो, जसरी औषधि उपचार, स्वास्थ्यकर्मी लगायतका अरू कामहरू गर्नु पर्थ्यो, त्यतातर्फ सरकारले प्रभावकारी रूपमा काम गरेको पनि देखिएन। सरकारले पनि यसमा प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने कुरामा पनि हामीले जोड दिँदै त्यसको लागि पनि हामीले आह्वान गर्ने निर्णय गरेका छौँ। नेपाल खनाल समूहका नेता रावलले अध्यक्ष ओलीले आफूहरूलाई कारवाही गर्ने भन्ने कुरा गलत भएको समेत बताएका छन्। नेपालको कानुन अनुसार अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कारवाही गर्न नसक्ने नेता रावलको भनाइ छ। अध्यक्ष ओलीको निर्देशन विपरीत एमालेको खनाल नेपाल समूहले विभिन्न जिल्लामा समानान्तर पार्टी कमिटी गठन गर्ने प्रक्रिया रोकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। कर्णाली प्रदेशका नवनियुक्त 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्रीहरू नन्दसिंह बुढा, अमर बहादुर थापा र कुर्मराज शाहीले आज प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। यसअघि फ्लोर क्रस गरेर कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीको सरकार जोगाइदिने 3 मन्त्री सहित 4 जनालाई नेकपा एमालेले सांसदबाट पदमुक्त गरेको थियो। राजनैतिक दल सम्बन्धी ऐनमा सांसदलाई निर्वाचित भएको दलले निष्कासन गरेपछि सांसदबाट पदमुक्त हुने व्यवस्था छ। बिहिबार सांसदबाट पदमुक्त हुनुभएकाहरूलाई मुख्यमन्त्री शाहीले पुनः नियुक्तिका लागि सिफारिस गर्नुभएको थियो। सरकारले बिहिबारबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्ने घोषणा गरेपछि निषेधाज्ञा हुनु अगावै उपत्यकाको आम जनजीवन प्रभावित बनेको छ। निषेधाज्ञा लम्बिन सक्ने आशंकाका कारण काठमाडौँ छाडेर गाउँ जाने क्रम मङ्गलबारबाट सुरु भइसकेको छ। एक रिपोर्ट।
बुधबार काठमाडौँ नभएर भिडमाण्डौको रूपमा परिणत भएको छ। यो भिड नयाँ बस पार्क गोङ्गबुको हो। बिहीबारदेखि काठमाडौँ उपत्यकामा 1 हप्ता लामो निषेधाज्ञा हुने भएपछि काठमाडौँ बाहिर जानेको भिड हो यो। निषेधाज्ञा थप हुने आशंकाले काठमाडौँ छोड्नेको संख्या बढेको छ। यो लाइन विभिन्न अस्पताल अगाडि खोप लगाउन बसेकाहरूको हो। सरकारले आइतबारबाट 18 वर्षदेखि 59 वर्षसम्मका व्यक्तिहरूलाई खोप लगाउन थालेको छ। खोप केन्द्र थोरै हुनु र बिहीबार बिहानदेखि निषेधाज्ञा सुरु हुने भएपछि भिड बढेको छ। यो लाइन पेट्रोल पम्प अगाडिको हो। निषेधाज्ञाको समयमा अत्यावश्यक कामका लागि निस्कनु परेमा पेट्रोल नपाइने डरले थप सञ्चय गर्न उपभोक्ताहरू लाइनमा बसेका छन्। यो दृश्य एक शपिङ सेन्टर भित्रको हो। बिहीबारबाट निषेधाज्ञासँगै बजार पसल बन्द हुने डरले उपभोक्ता शपिङ सेन्टरमा पुगेका छन्। आवश्यक सामान एकै ठाउँमा पाइने भएकाले पनि उपभोक्ता एकै पटक शपिङ सेन्टरमा पुगेका छन्। यी भिडहरू सरकारको अव्यवस्था र फितलो योजनाको परिणाम हो। करिब 8 लाख मानिस काठमाडौँ बाहिरिन सक्ने अनुमानका बीच 2 दिनको समय मात्र राखेर निषेधाज्ञाको मिति तोक्नु गलत भएर होला अहिले काठमाडौँ भिडमाण्डु बनेको छ। यो भिडले सबैको घर घरमा कोरोना लैजान सहयोग गरिरहेको बारे कसले प्रश्न गर्ने? बढ्दो कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकारले भोलिदेखि काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेपछि घर फर्कने सर्वसाधारणको संख्या बढेको छ। एकै दिन झण्डै 1 लाख मानिसले काठमाडौँ छाडेका छन्। बाध्यतामा गाउँ फर्किनेहरूको मुहार झिनो आशा र ठूलो निराशा देखिन्थ्यो। अमृत ढकालको रिपोर्ट। सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न बिहीबारदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेध आदेश जारी गरेपछि काठमाडौँ छाड्नेको संख्या बढेको छ। बिहीबार सबेरेदेखि राति अबेरसम्म काठमाडौँको बस पार्कमा घर जानेको भिड देखिन्थ्यो। अत्यावश्यक सेवा बाहेकका कार्यालय तथा विद्यालय भएसँगै निषेध आदेश जारी हुने भएपछि विद्यार्थी, युवा, मजदुर तथा वृद्धले काठमाडौँबाट बिदा लिएका छन्। काठमाडौँमा संक्रमित बढेपछि त्रास बढेको र घर सुरक्षित रहेकाले फर्केको बताए। बाध्यात्मक अवस्था घर जानेहरूले के भन्छन्? हामी मजदुरको लागि दक्षिण काली गएको थियो काम गर्नको लागि। लकडाउन लाग्यो घटना थाल्नु? हजुर। काम घुमाएर जाँदै हुनुहुन्छ? हजुर। अब कहिले आउनुहुन्छ? अब यो लकडाउन बन्द भए जान्छ। तपाईँको घर कहाँ? घर चाहिँ सल्यान। लकडाउन लाएर घर जान लागेको, दबाई गर्न आएको, हस्पिटलमा ढिप्किन पाइएन, त्यहाँबाट फर्केर घर जान लागेको। घर अर्घाखाँची हो। आएको अब आज 1 हप्ता भयो। अर्घाखाँची अहिले फर्कन लाएँ। कोरोना निल भएपछि आउने। कोरोना रोकथाम र नियन्त्रणका लागि निषेधादेश जारी गरेसँगै घर फर्कने समय दिएपछि बस पार्क पुगेका यात्रुले स्वास्थ्य मापदण्ड अपनाएको देखिँदैन। सवारी साधनले ठेलमेठेल गर्दै यात्रु राखेको पाइएको छ। यता ट्राफिक प्रहरीले भने सवारी साधनमा पूर्ण स्वास्थ्य मापदण्ड पालना भएको दावी गरेको छ। भिडभाडमा हुन सक्ने सम्भावित संक्रमणको जोखिम र असुरक्षालाई समेत मध्यनजर गरेर आवश्यक चेक जाँच गरिएको प्रहरीले जनाएको छ। उपत्यका भिड्ने छोड्नेलाई हामीले के गरेका छौँ भने सबभन्दा पहिला त हामीले यातायात व्यवसायीसँग मजदुरहरूसँग कुरा गरेर कमसेकम तपाईँ चालक सहचालकसँग कुरा गरेर के भनेको छ भने यो मापदण्ड पुरा गर्नुहोस्, सिट क्षमतामा राख्नुहोस्, त्योभन्दा बढी नराख्नुहोस्, अनिवार्य मास्क लगाउनुहोस्
कमसेकम गाउँसम्म जाँदा चाहिँ कोभिड लिएर नजाने अब वातावरण बनाउनु पऱ्यो भन्ने उद्देश्यले हामीले उहाँहरूसँग सल्लाह गरेका छौँ र धेरैलाई हामीले कन्भिन्स पनि गरेका छौँ, समुदाय बुझाइ गरेका छौँ, स्टिकर बाँडेका पनि छौँ। सिभिल प्रहरीले, काठमाडौँ महानगरपालिकाका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, हाम्रो कार्यालय प्रमुख स्वयंले पनि त्यो अभियानमा लागिरहनु भएको छ। निषेधाज्ञासँगै काठमाडौँका उपत्यकामा अत्यावश्यक बाहेकका सबै क्षेत्र बन्द हुनेछन्। यो विषम परिस्थितिमा सबैले स्वास्थ्य सतर्कता अपनाई सुरक्षित बस्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसेनाका साथमा अमृत ढकाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा भोलि वैशाख 16 गतेबाट 15 दिनका लागि निषेधाज्ञा जारी गरेपछि उपत्यकाको पूर्वी नाकाबाट घर फर्किनेको भिड लागेको छ। आज बिहानदेखि भक्तपुरको थिमी, सल्लाघारी, सूर्य विनायक, जगाती लगायतका ठाउँहरूमा घर फर्किनेहरूको भिड लागेको हो। संयौंको संख्यामा घर फर्किनका लागि यात्रुहरू आआफ्नो गन्तव्यको गाडी कुरेर बसिरहेको देखिएको थियो। कोरोना भाइरसको दोस्रो लहरले उपत्यका संक्रमणको दर उच्च भएपछि 15 दिनका लागि भोलिबाट निषेधाज्ञा जारी गरिएको छ। सोही कारण पनि विभिन्न जिल्लाबाट उपत्यकामा रोजगारीका लागि, पढाइका लागि बसेकाहरू घर फर्किन थालेका हुन्। अरनिको राजमार्ग हुँदै उपत्यकाको पूर्वी जिल्ला काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, रामेछाप, झापा, विराटनगर लगायत पूर्वी तराईका ठाउँका यात्रुहरू घर फर्किएका हुन्। घर फर्किनेहरू गाडी नपाइने भन्ने डरले पनि गाडीभित्र कोचिएर असुरक्षित यात्रा गरिरहेका छन्। काठमाडौँको गोङ्गब्यू स्थित नयाँ बस पार्कमा घर जाने यात्रुको भिडभाड आज पनि देखिएको छ। भोलि बिहिबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू हुने भएपछि आफ्नो घर फर्किने मानिसहरू नयाँ बस पार्क पुग्दा भिड बढेको हो। भिड बढेसँगै बसको टिकट नपाएको गुनासो यात्रुहरूले गरेका छन्। एक रिपोर्ट। बुधबार पनि गङ्गपो स्थित नयाँ बस पार्कमा घर जाने यात्रुहरूको भिड लाग्यो। काठमाडौँ उपत्यकामा बिहिबार बिहानदेखि जारी हुने निषेधाज्ञा लामो समयसम्म रहने आशंकाले सर्वसाधारणहरू घर फर्कन खोज्दा नयाँ बस पार्क क्षेत्रमा भिड बढेको हो। भिड बढेसँगै लामो दूरीका सार्वजनिक यातायातमा टिकट नपाएको गुनासो यात्रुहरूले गरेका छन्। लामो दूरीका सवारी साधन थोरै भएका कारण नयाँ बस पार्कमा टिकट अभाव भएको हो। टिकट पाएकाले पनि महँगो शुल्क तिर्नु परेको गुनासो गरेका छन्। अस्ति नै अब हिजो आजको लागि रिजर्भ सकिसक्यो, छैन भनिरहेछ। अब अस्तिबाटै जाने भन्ने सुरु भएको थियो। मान्छेले हिजो र आजको चाहिँ अस्ति नै रिजर्भ गरिसकेका छन्, त्यस कारणले छैन। अब एक्स्ट्रा गाडीहरू पनि हिजो सबै रिजर्भ भइसकेको छ। मैले फोन त गरेको थिएँ, अब राखिदिनु होला भनेर एकजना सरलाई। अब उहाँले पछि तपाईँ आउनु भएन अब भन्नुभयो, मेरो काम कार्यव्यस्तताले गर्दा आउनु पाइनँ, त्यही भएर चाहिँ आज समस्या भइरहेछ। यत्रो भिडभाड छ। टिकट भयो नि हुन्थ्यो भनेर खास टिकट गराउन आएको छ। व्यवस्थाले अब के भन्ने होला, नभएपछि पहिला त खास हामीले यहाँ काठमाडौँ आउने जाने मेरो यहाँ हो होइन, त्यही भएर खास त 1200 बज्नेदेखि रहेछ होइन। टिकटपुर भन्दा नि अब टिकटपुर पर्ने भएकोले ठिकै छ, केही छैन भनेर त अहिले चाहिँ 67 भाइले तिर्यो होइन। उसरी हेर्दाखेरि 1829 लगभग 1850 पऱ्यो नि त। यो के भन्ने होला। टिकट खरिद गर्नको लागि भिडमा बस्नु पर्दा कोरोना संक्रमण हुने हो कि भन्ने डर यात्रुहरूमा छ। कतिपय यात्रुहरू मास्कको प्रयोग ठिक ढङ्गले गरिरहेका देखिँदैनन्। त्यस्तै स्वास्थ्य मापदण्डका कुनै पनि विधिहरू अवलम्बन गरिएको पनि देखिँदैन। भिड हेर्दा यस्तो लाग्छ कि कतै यहीँबाट मानिसहरू संक्रमणमा परेर गाउँ गाउँमा कोरोना भाइरस पुग्दैछ। कतिपय यात्रुले निषेधाज्ञा जारी हुनुभन्दा अगाडि 2 दिन मात्रै समय दिँदा भिडभाड बढेको बताएका छन्। कोरोना संक्रमण हुन सक्ने जोखिम हुँदाहुँदै पनि आफूहरू टिकट लिन भिडमा जानुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। एक दिन धेरै नगर्यो नि, एक हप्ताको साता लागि उसले बन्द गरिरहेको छ। ठिक छ, हामीले लकडाउन गरिरहेको छ, ठिक छ, मान्छौँ होइन, मान्छौँ। तैपनि एक दिन अझै थप गरेर गाडीको लागि पहल गरिदिने, धेरै नसकेले गाडीको लागि पहल गर्ने, नेपाली जनतालाई सुरक्षित तरिकाले आफ्नो होइन। भोलि मर्ने भनेको नेपाली जनता हो क्या। ठुल्ठुलो नेताहरू आएर कोही केही हुनेवाला छैन। जस्तो सुकै केपी बाले त्यही भएर भन्छु, नेपाल सरकारलाई धेरैभन्दा सानो
यति भयावह स्थिति भइरहेछ हामीसँग। त्यही भएर केही नसक्यो नि, धेरै नसक्यो नि, म के भन्न चाहन्छु भने यसरी लाइनमा नबस्नु। सेनिटाइजर प्रयोग नगरेर मान्छेहरू हिँडिरहेछन्, गाडीमा सिट छैन, घोडामा बस्ने परिस्थिति पनि छैन, उमेर मान्छे आइरहेछन्। अब यो खास भन्दा राज्यको कमजोरी पनि हुनसक्छ। यो 2 दिनको समय दिएर यत्रो काठमाडौँबाट 5 लाख 6 लाख मान्छे एक दिनमा मात्रै गाउँ प्रवेश हुन सक्दैनन्, किनभने यो त्यही अनुसारको सेवा सुविधा सवारी साधनहरू पनि छैन, मान्छेहरू त्यसरी भोगिरहेछन्। नयाँ वर्षपाकबाट देशभरका सबै जिल्लाका लागि सार्वजनिक यातायात छुट्ने गर्छन्। यहाँबाट दैनिक 800 देखि 1000 को संख्यामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य सार्वजनिक यातायातहरू मंगलबार र बुधबार भने भरी भराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना संक्रमणको जोखिम बढेपछि सर्वोच्च अदालतद्वारा सेवा प्रवाहमा कटौती, अत्यन्त जरुरी महत्त्वका विषय मात्र सुनवाई हुने। भारतमा एकै दिन अहिलेसम्मकै धेरै 3,62,900 बढीमा कोरोना संक्रमण, 3,285 जनाको मृत्यु। र नेपाल सुपर लिग फुटबलको पहिलो खेलमा चितवन र बुटवल बराबरीमा रोकिए। पोखरा र विराटनगर बीचको जारी खेलमा पहिलो हाफसम्म गोल रहित बराबरी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि आजदेखि सेवा प्रवाहमा कटौती गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको मंगलबार बसेको प्रधान न्यायाधीश सहित सम्पूर्ण न्यायाधीशहरूको पूर्ण बैठकले वैशाख 15 देखि वैशाख मसान्तसम्म अत्यन्त जरुरी महत्त्वका विषय मात्र हेर्ने र बाँकी सेवा कटौती गर्ने निर्णय गरेको हो। कोभिड-19 को संक्रमण अवधि भर अर्थात् वैशाख 15 देखि 31 गतेसम्म बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धी अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनहरूको दर्ता र सुनवाई मात्रै हुने बैठकले निर्णय गरेको अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। बैठकले उच्च अदालत, जिल्ला अदालत, अन्य अदालत र न्यायाधिकरणहरूका हकमा स्थानीय परिस्थिति एवं जोखिमको अवस्थाको मूल्याङ्कनका आधारमा उपयुक्त देखिएको काम कारबाही र सेवा प्रवाहको व्यवस्था सम्बन्धित अदालत तथा न्यायाधिकरणहरूले मिलाउने निर्णय गरेको छ। सर्वोच्च अदालतको निर्णय आजदेखि वैशाख मसान्तसम्म लागू हुनेछ। बाँकी थप निर्णय आवश्यकता अनुसार यही वैशाख 31 गते बस्ने बैठकले तय गर्ने अदालतले जनाएको छ। नेपालमा कोरोना संक्रमण दर तीव्र बनेको छ। आज एकै दिन 4,897 संक्रमित थपिएका छन्। बितेको 24 घण्टामा 17 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण तीव्र भए पनि यसको रोकथाम र नियन्त्रणमा चाहिने जति कदम चाल्न सकिएको छैन। सरकारले नागरिकलाई सचेत बन्न आग्रह गर्ने बाहेक अन्य ठोस उपलब्धिमूलक काम गरेको छैन। समीर जोशीको रिपोर्ट। कोरोनाको दोस्रो लहरले विश्वलाई गाँजिरहेको छ। यसको प्रभाव नेपालमा पनि परेको छ। नेपालमा बुधबार मात्रै 17 जनाले ज्यान गुमाएका छन् भने 4,897 जना संक्रमित थपिएका छन्। दिनदिनै संक्रमितको संख्या बढिरहे पनि रोकथाम र नियन्त्रणका लागि प्रभावकारी कदम चालिएको छैन। सरकारले उच्च संक्रमण भएका जिल्लामा लकडाउनको घोषणा गरेपछि संक्रमण अझै गाउँ गाउँ पुग्ने चिन्ताले पिरोलिएको छ। जो सरकारले निषेधाज्ञा जारी गरिसकेपछि पठाउने हिसाबले गए, तर सरकार गाडीमा चाहिँ एकदमै अस्तव्यस्त भयो। गाडीमा चाहिँ यो सामाजिक दूरी मेन्टेन गर्ने भन्नुभएको थियो सरकारले, कुनै पनि देखिएन। यसमा सरकारी पक्षको पनि निगरानी देखिएन। बरु सरकारले 2 दिनको सट्टामा 1 हप्ता लगाएर भए पनि यहाँको बासिन्दालाई चाहिँ सुरक्षित घर पठाउन सकेको भए अझै त्यो राम्रो उपाय चाहिँ हुन्थ्यो भन्ने लागिरहेछ। अहिले देशभरका अस्पतालमा आइसियु शय्यामा जम्मा 1,486 वटा छन्। कोभिडका लागि 1,103 वटा मात्र छुटाइएको छ। भेन्टिलेटरको संख्या 634 छ, जसमा कोभिडका लागि 461 शय्या छुटाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
विगतमा कोरोनाका सामान्य लक्षण मात्र भएका बिरामी भए पनि अहिलेका संक्रमितमा जटिल समस्या रहेको चिकित्सकहरू बताउँछन्। बिरामीमा उत्पन्न जटिलतासँगै स्वास्थ्य संस्थाको पूर्वाधारले धान्न नसक्ने अवस्था आएको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। अस्पतालमा अक्सिजनको कमी भन्दा पनि अक्सिजन लगायत अस्पतालमा बेडहरूकै कमी भइसकेको अवस्था छ। त्यसैको कारणले गर्दा मानिसहरू अब बेड नपाइकन घरमै जो चाहिँ बाटोमै बिरामी पर्ने चाहिँ र मृत्यु हुने अवस्था नआओस् भन्नको लागि नै लकडाउन गरे हो। र त्यो हुनाले अहिलेसम्म त त्यस्तो लाग्दैन, तर भोलिका दिनमा जुन हिसाबले केसहरू प्रत्येक 4-4 दिनमा दोब्बर भएर बढिरहेको छ, यही अनुपातमा गयो भने त्यो अवस्था चाँडै नै आउँछ र त्यसैको तयारीको लागि लकडाउन गर्नुपर्ने हो। कोरोना रोकथाम र नियन्त्रणको एकमात्र उपाय स्वास्थ्य सतर्कता नै रहेको चिकित्सकहरू बताउँछन्। सरकारले पनि उच्च सतर्कतासहित स्वास्थ्य मापदण्ड अपनाउन सुझाव दिँदै आएको छ, तर सर्वसाधारणले सरकारलाई प्रश्न गर्न थालेका छन्। विगतमा व्यवस्थापकीय कमजोरीकै कारण आलोचना खेपेको सरकारले अहिले के गरिरहेको छ त? भन्नुभयो कति ठाउँमा चाहिँ बेड अकुपाई भएको छ, जस्तो नेपालगञ्ज, दाङ होइन, बुटवल जस्तो ठाउँहरूमा धेरै बेडहरू अकुपाई भइसकेका छ। काठमाडौँमा पनि सरकारी अस्पतालहरूमा बेड अकुपाई भइरहेछ। त्यसो भएर हामीले के डिसाइड गरेका छौँ भने 15 बेडसम्मको अस्पतालमा सम्झौता गर्नु पर्यो भने पालिकाले सम्झौता गर्ने, 200 बेडसम्मको अस्पतालको चाहिँ प्रदेशले सम्झौता गर्ने, 200 बेडभन्दा माथिका अस्पताल र मेडिकल कलेजहरूमा चाहिँ सङ्घले स्वास्थ्य तथा मानिसको सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। अहिलेको आवश्यकता पनि आफू स्वस्थ रहनु र समाजलाई सुरक्षित बनाउनु नै हो। त्यसैले कोरोना महामारीबाट बच्न आफू सतर्क बनाऊ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। कोरोना संक्रमित बढेसँगै अस्पतालमा बेडको अभाव भएको छ। उपचारमा संलग्न चिकित्सकले संक्रमितलाई राख्न बेडको व्यवस्थापन गर्ने नसक्ने बताउँदै आएका छन्। तर सरकारी पक्षले भने बेडको अभाव नभएको दाबी गर्दै आएको छ। कोरोना संक्रमितको उपचार गर्ने अस्पतालको अवस्था कस्तो छ? निरा राणा भाटको रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जाँदा अधिकांश अस्पतालका बेड भरिएका छन्। अस्पतालले बिरामी थेग्ने अवस्था नभएपछि काठमाडौँमै कोरोना संक्रमितलाई अस्पताल भर्ना गर्न समस्या छ। बिरामीले गरेको माग अनुसार बेडको व्यवस्थापन नै गर्न नसकेको चिकित्सकहरू बताउँछन्। भेन्टिलेटरको त त्योभन्दा नराम्रो अवस्था छ। भेन्टिलेटर पाउन अलमोस्ट इम्पोसिबल छ अहिलेको अवस्थामा, असम्भव छ। किनभने एकजना मान्छे भेन्टिलेटरमा गइसकेपछि निस्किनलाई समय लाग्छ। त्यो भएकोले गर्दाखेरि अकुपाइड भएका भेन्टिलेटर्सहरू अलमोस्ट काठमाडौँका सम्पूर्ण कोभिडमा संलग्न भएका आइसियुका भेन्टिलेटर्सहरू प्याक छ, पाउन एकदमै गाह्रो छ। अब हामीले यसलाई अलिकति स्मार्टली ह्यान्डल गर्नुपर्छ। अब कोभिडका बेडहरू थप्नुपर्छ। नियमित जुन अरू अपरेसन्सहरू भइरहेका थिए त्यही इलेक्टिभ सर्जरीहरूलाई बन्द गरेर त्यहाँ सर्जरिकल आइसियुहरूलाई पनि कोभिड आइसियुमा कन्भर्ट गर्नुपर्छ। त्यहाँ भएका भेन्टिलेटर्सहरूलाई प्रयोगमा लिएर आउनुपर्छ। र यो बिचमा हामीले जुन बन्दाबन्दी भइरहेछ, यो बिचमा यसले अलिकति सङ्क्रमणलाई कन्ट्रोल गर्ने त एउटा माध्यम हो। कम त गर्दैन, तर अलिकति यसको गतिलाई रोक्छ। त्यो बेलामा हामीले थुप्रै कामहरू गर्नुपर्ने छ। बेडहरू थप्नुपर्ने कामहरू, जनशक्ति थप्ने कामहरू, यी चिजमा पनि लाग्नुपर्छ। कोरोनाको दोस्रो लहरमा संक्रमित भएकाहरूको स्वास्थ्यमा जटिल समस्या देखिए उनीहरूलाई भेन्टिलेटरमा राख्ने अवस्था नै नरहेको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। अहिले बिरामीलाई अस्पताल भर्ना गरेर उपचार गराउन समस्या रहेको भन्दै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले अब कोरोना रोकथाम र नियन्त्रणका लागि सबै जुट्नुपर्ने बताए। जनताहरूले नै जनस्वास्थ्यको मापदण्डहरूलाई पालना गर्नुपर्यो र भाइरस एकजनाबाट अर्को सर्ने यो चेनलाई रोक्न गर्नुपर्छ। र हामीले जतिसक्दो धेरै नै अब अहिले आइसियु बेड्सहरू, भेन्टिलेटर्सहरू, अक्सिजन बेडहरू, अक्सिजन प्लान्ट्सहरू थप्न सकेको राम्रो। अब त्यो सरकारले त्यसमा ध्यान दिनुपर्छ होइन। र त्यसले सरकारले कसरी हुन्छ त्यसको लागि अब
आफ्नो छिमेकी मुलुकहरूसँग कुरा गर्ने, हुन त भारतको आफ्नै अवस्था गाह्रो छ होइन, त्यहाँ पनि कुराहरू भइरह होला। तर हामीले अब जस्तै अक्सिजनको कुरामा सिसा फ्याक्ट्रीहरूमा अक्सिजन युज हुँदो रहेछ, त्यो अहिले अब सर्टेन टाइमको लागि उहाँहरूसँग सहयोग लिएर उहाँहरूसँग केही कुराहरू गरेर कसरी मिलाउन मिल्छ त्यो गर्न सक्यो भने पनि अक्सिजनको युज त्यताबाट यता कन्भर्ट गर्न सकिन्थ्यो। अघि मैले भने जस्तो इलेक्टिभ सर्जरी, इलेक्टिभ पेसेन्ट्सहरू, अन्य रोगको जो इमर्जेन्सी छैन, जस्तै सुगर छ फलोअप मात्रै आउनुपर्छ भनेदेखि त्यस्तो बिरामीहरू जसको इमर्जेन्सी छैन उहाँहरू हस्पिटल नआइदिएर त्यस्ता बेडहरूलाई चाहिँ कोभिडमा कन्भर्ट गर्न सक्यो भने। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ हामीले गर्न सक्ने कुरा भनेको सरकारले प्राइभेटसँग पार्टनरसिप गर्न सक्नुपर्छ। प्राइभेट हस्पिटल थुप्रै छन्, मेडिकल कलेजहरू थुप्रै छन्, उहाँहरूसँग सहकारी गर्न सकेको खण्डमा ती बेडहरूलाई चाहिँ कोभिडमा कन्भर्ट गर्न सक्यो भने हामीले सजिलै पनि यो कोभिडसँग भिड्न सकिन्छ। तर त्यसको लागि चाहिँ पब्लिक पार्टनरसिप चाहिँ प्राइभेटसँग पार्टनरसिप गर्न जरुरी छ। कार्कीले अक्सिजन सहितको आइसोलेसन थप्न सके अस्पताललाई भार कम हुने पनि बताए। चिकित्सकले बेडको व्यवस्थापन गर्न नसकेको तथा बिरामीले बेड नपाएको गुनासो गर्दा पनि सरकारले भने आफ्नो कमजोरीलाई ढाकछोप मात्रै गर्दै आएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बेड अभाव नभएको बताए, तर बिरामीलाई कहाँ भर्ना गर्ने भन्दा चित्त बुझ्दो जवाफ दिन सकेनन्। एउटा मान्छेले भन्छ जहाँ अस्पतालमा बेड छैन त्यही अस्पतालमा जान्छ, अनि त्यही अस्पतालमा सोध्छ, अनि बेड छैन भन्न लगाउँछ, अनि त्यही कुरा लेख्छ। हजुर हजुर, त्यस्तो कुरा गरेर भएन। हजुर सर, पर्याप्त छ बेडहरू बुझ्यो भने हामी व्यवस्था पनि गरिहाल्छौँ, बेडको समस्या छैन। ए अनि कुन कुन अस्पतालमा छ त बेड? किन कुन कुन अस्पताल चाहिएको भन्दा हजुर कुन कुन अस्पतालमा भनेर हरेक मिनेटमा अपडेट हुन्छ। हजुर सर, कुनै अस्पतालमा बिरामी डिस्चार्ज हुन्छ, ए हजुर सर, कुनैमा केस हुन्छ, हजुर सर, अनि बेड खाली हुन्छ, त्यहाँ मान्छे भर्ना हुन्छ। यो त कन्टिन्युअस प्रोसेस हो नि। के अस्पतालहरूको नाम दिन सकिन्छ भनेर नि? किन नाम चाहियो तपाईँलाई? पछिल्लो समय संक्रमितको संख्यासँगै मृत्यु दर पनि बढेको छ। बुधबार मात्रै संक्रमित 17 जनाले ज्यान गुमाएका छन्। त्यसैले कोरोनाबाट बच्न हामी सबैले उच्च स्वास्थ्य मापदण्ड अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणाभाट, काठमाडौँ। कैलालीमा 16 गतेदेखि निषेधाज्ञा जारी गरिने भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपले बढ्न थालेपछि केही दिनका लागि निषेधाज्ञा गर्ने जिल्ला सङ्कट व्यवस्थापन समितिले निर्णय गरेको हो। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कोरोना भाइरसको संक्रमण तीव्र रूपले बढ्न थालेपछि विभिन्न जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ। सुदूरपश्चिमको अस्थायी सदरमुकाम रहेको कैलाली जिल्लामा पनि कोरोना संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि प्रशासनले केही दिनका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्लाका राजनीतिक दल, उद्योगी, व्यवसायी लगायत संघको छलफलपछि जिल्ला सङ्कट व्यवस्थापन समितिले निषेधाज्ञा गर्ने निर्णय गरेको हो। अहिलेलाई एक साताका लागि निषेधाज्ञा जारी गर्ने निर्णय भएको हो। हामीले जाने आज यहाँ कैलाली जिल्लास्थित राजनीतिक दलहरू र विशेषज्ञ चिकित्सकहरू लगायतको छलफल गरेर उद्योगी व्यवसायी र जाने निर्माण व्यवसायीहरूसँग समेत छलफल गरेर अब अहिलेको यो जटिल परिस्थितिमा कैलाली जिल्ला पनि कोभिड सङ्क्रमणको उच्च जोखिममा रहेको, यहाँ जाने करिब 800 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको देखिएको हुनाले अब निषेधाज्ञा जारी गर्नु ढिलो गर्नु हुँदैन भनेर आज र भोलि तयारीको लागि जाने समय दिँदै पर्सि भनेको 2078 साल वैशाख 16 गते बिहान 6 बजेदेखि एक साताका लागि भनेको 2078 साल वैशाख 22 गते राति 12 बजीसम्मको लागि अत्यावश्यक सेवा बाहेकका अन्य चाहिँ सेवाहरू बन्द गर्ने। कैलाली र कञ्चनपुरमा सोमबारदेखि नाइट लकडाउन जारी भएको थियो। कैलालीमा राति 8 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा रोक लगाइएको छ। कञ्चनपुरमा बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म मात्रै व्यवसाय खोल्न पाउने र बाँकी समय बन्द गर्ने निर्णय गरिएको हो। जिल्ला सङ्कट व्यवस्थापन समितिको यो निर्णयमा यस क्षेत्रका निजी क्षेत्रले पनि सहमति जनाएका छन्। केही दिनलाई निषेधाज्ञा गरे कोरोनाको संक्रमणलाई रोक्न सकिने हुँदा समर्थन जनाएको व्यवसायीको भनाइ छ। के छ भनेपछि आज सर्वप्रथम चाहिँ अकस्मात यो बोलाएको हामीलाई पूर्व सूचना भन्दा अहिले केही यो अहिलेको बैठक बस्नुभन्दा 1-2 घन्टा अगाडि मात्रै हामीलाई पठाएको थियो। र अब जुन अब दिनादिन अब यो जुन अहिले कोरोना सङ्कट थपिरहेको छ यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अब लकडाउन गर्ने कुराहरू, निषेधाज्ञा गर्ने कुराहरू कुन मोडलमा गर्ने भन्ने उहाँहरूले यही छलफलको लागि बोलाउनु भएको थियो। सबै विभिन्न राजनीतिक दलहरू, यता व्यवसायहरू अनि सरकार र निकायहरूलाई पनि अब हामीले जुन उहाँहरूलाई अब यो
अकस्मात भएको हुँदाखेरि हामीले धेरै अब सुझाव सल्लाह लकडाउन त अब गर्ने यो निषेध गर्नुपर्ने जरुरी देखिन्छ। स्थिति भोलिको दिनमा अब यहाँ स्वास्थ्य सामग्रीहरू अभाव, अस्पतालहरूमा भेन्टिलेटरको अभाव, आइसोलेटरको अभावले गर्दाखेरि आज हामीले पुनः अब सबै वस्तुगत व्यवसायहरूलाई बोलाएर कोरोना संक्रमण बढ्न थालेपछि राजनीतिक दलहरूले पनि भिडभाड हुने कुनै कार्यक्रम नगरिने प्रतिबद्धता जनाएका छन्। भारतसँग खुला सिमाना भएको कैलालीमा सीमा क्षेत्रमा कडाई गर्नुपर्ने उनीहरूको तर्क छ। आज हामीले यो कोभिड-19 का कारणले जो समस्या उत्पन्न भएको छ त्यसलाई हल गर्नका लागि जिल्ला प्रशासन कार्यालय कैलालीमा सम्पूर्ण राजनीतिक दल, व्यवसाय र यहाँका चाहिँ समाजका अगुवा व्यक्तित्वहरूको बिचमा आज छलफल भएको छ। हाम्रो छलफलमा चाहिँ खास गरी कन्ट्याक्ट जो ट्रेसिङ छ त्यसलाई चाहिँ अलिकति चाहिँ कन्ट्रोल गर्नका लागि, रोक्नका लागि सबैले चाहिँ आफ्नो घरमा सेफ बस्ने, मास्क लगाउने भन्ने कुरा हामीले चाहिँ पहिलो गरेका छौँ र त्यसपछि इन्डियाबाट आउनेको जो समस्या छ नेपालीहरूको कसरी म्यानेज गर्ने भन्ने एउटा पाटो छ हैन, अर्थतन्त्रलाई कसरी म्यानेज गर्ने भन्ने एउटा पाटो भयो, तर ज्यान जोगाउने त्योभन्दा महत्त्वपूर्ण कुरा छ। त्यही भएर म त कुन पक्षमा छु भने अहिले 7 दिन 10 दिनलाई यो चेन ब्रेक गर्नको लागि कम्प्लिट लकडाउन मात्र होइन कि कर्फ्यू, घर बाहिर ननिक्लिने मिल्ने गरी, किन हामीसँग दाल भात तरकारी खानलाई चाहिँ जसो घरमा पनि हुन्छ, नभए 2 दिनभित्र किन त्यो गरेर 1 हप्ता कम्प्लिट बन्द गरिदियो भने त्यसले एउटा रिजल्ट ल्याउला। नत्र अहिले भोलिका दिनमा हामी पस्ताउनु भए केही छैन। अर्को पाटो विदेशबाट आउनेहरूलाई कसरी म्यानेज गर्नेमा चाहिँ एकदम सिरियस हुनु पर्यो, अलपत्र होइन, एकदम सिरियस। कोरोनाको संक्रमण तीव्र बढिरहेकाले प्रशासन निषेधाज्ञा गर्न बाध्य भएको हो। निषेधाज्ञाको पूर्ण पालना गर्दै घरभित्रै बस्न प्रशासनले गरेको निर्देशनलाई सबैले पालना गर्न आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आदरणीय दर्शकवृन्द, गण्डकी प्रदेशसभा सदस्य खेम विक्रम शाही बेपत्ता भएपछि अपहरणको आशंका गरिएको छ। मंगलबारको प्रदेशसभा बैठकमा सहभागी भएका सांसद शाही आजको बैठकमा सहभागी नभएपछि अपहरणको आशंका गरिएको हो। यस विषयमा थप जानकारी लिन पोखरा सहकर्मी सुभाष पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुभाषजी। हजुर प्रसन्नजी, हामीलाई घटनाको बारेमा समग्र जानकारी गराइदिनुहोस् न। खासमा कुरा चाहिँ के हो, हस्पिटलले कोरोना लागेको छ त्यसले गर्दाखेरि भेट्न पाइँदैन भनेको रहेछ, एकातिर कोरोनाको रिपोर्ट फेरि अघिल्लो दिन चेक गर्दाखेरि नेगेटिभ आएको रहेछ, कुरा चाहिँ के हो? प्रसन्नजी, पक्कै पनि तपाईँले भने जस्तै आज गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्तावमा चुनाव हुने कुरा थियो र दिउँसो 12 बजेबाट एकाएक राष्ट्रिय जनमोर्चाका सांसद खेम विक्रम शाही चाहिँ सम्पर्कविहीन हुनुभयो र उहाँलाई चाहिँ पछि खोज्दै जाँदाखेरि उहाँका स्वकीय सचिवले चरक मेमोरियल हस्पिटलमा हुनुहुन्छ भन्ने जानकारी साँझ 6 बजेतिर जानकारी दिनुभएपछि सबैजना त्यहाँ गएर भेट्न खोज्दाखेरि अस्पताल प्रशासनले उहाँलाई भेट्न दिएन। उहाँ त्यो हस्पिटलमा हुनुहुन्छ या हुनुहुन्न थाहा छैन, तर अहिले बेलुका फेरि 7 बजेतिर हस्पिटलले चाहिँ उहाँको कोरोना पोजिटिभ आएको एउटा रिपोर्ट पनि बाहिर दिएको छ र हिजो चाहिँ उहाँको कोरोना नेगेटिभ थियो तर अहिले पोजिटिभ आएको छ र यस विषयमा चाहिँ राष्ट्रिय जनमोर्चा गण्डकीका अध्यक्ष शङ्कर बरालले चाहिँ उहाँ 12 बजेसम्म हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, त्यस पछाडि हुनुहुन्न, उहाँलाई कोरोना लागेको थियो भने किन आइसियुमा राखियो, किन भेट्न दिएन भन्नुहुन्छ र जनमोर्चाका अरू माननीयहरू पनि आक्रोशित हुनुभएको हामीले देखेका छौँ र विशेष गरी काङ्ग्रेसका सांसदहरू पनि आक्रोशित हुनुभएको छ र उहाँलाई किन अपहरण गरियो, के छ अवस्था भनेर हामीले सिडिओ थानेश्वर गौतमसँग पनि सोधेका थियौँ र उहाँले चाहिँ अस्पतालको विषय हो, हामीले केही पनि जानकारी गराउन मिल्दैन भनेर उहाँ पन्छिनु भएको छ र अस्पताललाई पुरै पुलिस प्रशासनले घेरेर राखेको अवस्था छ, भित्र के छ भन्ने कुरो हामीले पनि जानकारी पाउन नसकेको अवस्था छ। प्रसन्नजी, तपाईँले हस्पिटलका चिकित्सकसँग जो उपचार गरिराखेका छन् अथवा अस्पतालको प्रवक्तासँग केही बुझ्ने प्रयास गर्नुभयो, त्यहाँबाट केही जानकारी आयो? हामीले अस्पताल प्रशासनका अध्यक्ष बद्री पौडेललाई, डाक्टर बद्री पौडेलसँग हामीले बुझ्ने प्रयास गरेका थियौँ। उहाँले चाहिँ उहाँ आइसियुमा हुनुहुन्छ, यसभन्दा बरु विषय हामीले केही पनि बोल्न मिल्दैन, हस्पिटलभित्रै हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, उहाँलाई कोरोना पोजिटिभ छ, योभन्दा थप विषय हामीले बोल्न मिल्दैन भन्दै उहाँले क्यामेरामा हस्पिटलको भित्री बारेमा
कैद गर्न पनि दिनु भएन प्रसन्नजी। हो, यो झोकिएको कारण चाहिँ के हुनसक्छ? यसले चाहिँ एक किसिमको आकलन गर्न सकिएला होइन भनेदेखि कोरोना लागेको बिरामीलाई बाहिरबाट हेर्न सकिएला अथवा अनेक व्यवस्थाहरू हुन सक्छन्, थप जानकारी पाउन सक्ला, यतिखेर परिवार पनि पीडामा हुन सक्छ, पक्का पनि होला। तपाईँले त्यो विषयमा केही आकलन गर्न सकियो? पार्टीका अन्य नेताहरूले के भनिराखेका छन् यो विषयमा? पार्टीका अरू नेताले चाहिँ पक्कै पनि सांसदको किनबेचको खेल भयो, यो पक्कै पनि गण्डकी प्रदेशको सरकारले यो खेल गरेको हुनसक्छ भन्ने जनमोर्चाका सांसदहरूले त्यो भनिरहनुभएको छ, काङ्ग्रेसका सांसदले त्यो भनिरहनुभएको छ र गण्डकी प्रदेश सरकारले अनभिज्ञता जनाइरहेको अवस्था छ र हस्पिटल प्रशासनले यस विषयमा बोल्न मिल्दैन भनिरहेको छ, सिडिओले हस्पिटलको कुरा हो म बोल्न मिल्दैन भनिरहेको अवस्था छ। यसैले गर्दा परिवार पनि आत्तिरहेको छ र जनमोर्चाका अन्य सांसदहरू पनि आत्तिरहेको अवस्था रहेको छ र यही हो यसरी नै उहाँ हस्पिटलमै हुनुहुन्छ या बाहिर हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन। अहिले हिजो कोरोनाको रिपोर्ट नेगेटिभ आउनु र अहिले पोजिटिभ आउनु यो नै एउटा शङ्काको विषय भइरहेको छ प्रसन्नजी। अहिले तत्काल अहिले पछिल्लो अवस्था चाहिँ यतिखेर तपाईँ हस्पिटलको आसपासको क्षेत्रमा हुनुहुन्छ कि कता हुनुहुन्छ? यतिखेर तपाईँले फेरि पनि पुनः प्रयास गर्नुभयो कि गर्नुभएको छैन बुझ्नको निम्ति? त्यहाँ अहिले भर्खरै 7 बजेतिर चाहिँ उहाँ हस्पिटलमै हुनुहुन्छ र आइसियुमा हुनुहुन्छ, उहाँलाई भेट्न जान मिल्दैन र उहाँको कोरोनाको रिपोर्ट पोजिटिभ आएको छ र पोजिटिभ रिपोर्ट आएको रिपोर्ट चाहिँ बाहिर फ्ल्यास गरेको अवस्था छ। यति मात्रै हस्पिटलले दिएको छ, अन्य कुराहरू खुलाएको छैन प्रसन्नजी। यो विषयमा प्रहरी प्रशासनको भनाइ चाहिँ के छ? प्रहरी प्रशासनले पुरै हस्पिटललाई सुरक्षा गरेर राखेको छ र सिडिओसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि सिडिओले हस्पिटलको विषय हो हामीले बोल्न मिल्दैन भन्ने जानकारी दिएको छ। हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुभाष पौडेल, हामीसँग पोखराबाट कुरा गर्दै। गण्डकी प्रदेशसभा सदस्य खेम विक्रम शाही बेपत्ता भएपछि अपहरणको आशंका गरिएको छ। अहिले उनी हस्पिटलमा छन् र मङ्गलबार आएको रिपोर्ट कोरोनाको रिपोर्ट फेरि अर्को दिन आउँदै गर्दाखेरि पोजिटिभ आएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरौँ। यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। पालो भएको छ विश्रामपछि। भारतमा एकै दिन अहिलेसम्मकै धेरै 3,62,900 बढीमा कोरोना संक्रमण, 3,285 जनाको मृत्यु। र नेपाल सुपर लिग फुटबलको पहिलो खेलमा चितवन र बुटवल बराबरीमा रोकिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जसपा कार्यकर्ताहरूमाथिको मुद्दा फिर्ता लिने सरकारको निर्णय, जिल्लामा निषेधाज्ञा जारी गर्ने सम्पूर्ण अधिकार प्रमुख जिल्लाधिकारीलाई। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको घोषणापछि बन्दाबन्दी हुनु अगावै जनजीवन प्रभावित, उपत्यका छाडी घर फर्कनेहरूको भिड। कोरोना संक्रमणको जोखिम बढेपछि सर्वोच्च अदालतद्वारा सेवा प्रवाहमा कटौती, अत्यन्त जरुरी महत्त्वका विषय मात्र सुनवाई हुने। भारतमा एकै दिन अहिलेसम्मकै धेरै 3,62,900 बढीमा कोरोना संक्रमण, 3,285 जनाको मृत्यु। र नेपाल सुपर लिग फुटबलको पहिलो खेलमा चितवन र बुटवल बराबरीमा रोकिए। दोस्रो खेलमा पोखरा थन्डर्सद्वारा विराटनगर सिटी एफसी 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।